ओम इरावती देवमती ही मूतगुम सूर्य वसिनी मनवे रस्कमना रोदर्श विष्णुवेते दाधार्थ प्रतिदिमय तो महिषा नवे नमः वो प्रत्याम्नाय भो यो कता राख्छिन् यो भक्ति विजा का भक्ति सबै हो यहाँ छेउमा राख्नु मैले भेट्ने मैले भेट्ने राख्दिनु ल भने यो कपुर कता राख्छिन् त ल त्यो कपुर यो फुलाउँदै माडो लगाइदिनु न अहिले कुकुर बस अप्ठ्यारो छ प्रेममा राख्नु पर्छ केमा राख्छु त्यहाँ ओम तत्सत् हरिः ओम तत्सत् हरिः ओम तत्सत् श्रीविष्णु विष्णु तदाधारं नक्षत्रं कमलमेव च योगश्च करणश्चैव सर्वं विष्णुमेन जगत् श्रीमद्भगवतो महापुराणपुरुषस्य विष्णोराज्ञा भगवतमानस्य सकलजगत्सृष्टिकारिणः ब्रह्मणोनि द्वितीय प्रार्थे श्रीश्वेतवारा नमस्कार अर्को ठुलो सपना छ त्यही सपना पूरा गर्ने क्रममा आज हामी एउटा खुर्किलो उखाल्ने प्रयत्न गरिरहेछौँ र त्यही कार्यक्रमलाई सफल पार्नको लागि आज हामी यस नर्सिङ क्याम्पस विराटनगरको प्राङ्गणमा सबैजना उपस्थित भएका छौँ। आज मिति 2076 साल भाद्र 27 गते शुक्रबारका दिन यस विराटनगर नर्सिङ क्याम्पसको प्राङ्गणमा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा म कार्यक्रम सञ्चालिका रूपमा कार्यक्रमलाई सुरुवात गर्नको लागि यस कार्यक्रमलाई सभापतित्व आसन ग्रहण गरिनुहुन यस क्याम्पसका क्याम्पस प्रमुख श्री मेनका भण्डारीज्यूलाई अगाडि ड्यासमा आए सभापतिको आतिथ्यको आसन ग्रहण गरिनुहुन हार्दिक अनुरोध गर्दछु र साथै उहाँलाई फुलको माला तथा ब्याज लगाइदिई स्वागत गरिदिनु हुनको लागि मेरा सहकर्मी मित्रद्वय श्री शुभेक्षा सिलवालज्यू र श्री वन्दना ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आफ्नो अमूल्य समय खर्चेर यस क्याम्पसलाई माया गरी काठमाडौँबाट पाल्नुभएका त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर श्री डिनिराम उप्रेतीज्यूलाई अगाडि ड्यासमा आई प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई पनि फुलको माला र ब्याज लगाइदिई स्वागत गर्नुहुन म सहकर्मी मित्रहरूलाई अनुरोध गर्दछु। धन्यवाद सर। यसै मन्त्रणालाई स्वीकार्दै
त्रिवी चिकित्साशास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर श्री जगदीश प्रसाद अग्रवालज्यूलाई अगाडि ड्यासमा आई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि स्वागत गरिदिनु हुँदा मेरा सहकर्मी मित्र दुवैलाई अनुरोध गर्दछु। धन्यवाद सर। आसन ग्रहण गर्दछु र उहाँलाई पनि फुलको माला र ब्याज लगाइदिई स्वागत गरिदिनु हुनको लागि सहकर्मीहरूलाई अनुरोध गर्दछु। धन्यवाद सर। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई ब्याज लगाइदिई स्वागत गरिदिनु हुन साथीहरूलाई अनुरोध गर्दछु। त्यसैगरी स्नातकोत्तर क्याम्पस विराटनगरका क्याम्पस प्रमुख श्री महेश खत्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र उहाँलाई ब्याज लगाइदिई स्वागत गरिदिनु हुने साथीहरूलाई अनुरोध गर्दछु। पनि ब्याजमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै क्रममा त्रिभुवन विश्वविद्यालय विराटनगर नर्सिङ क्याम्पस विराटनगरका पूर्व क्याम्पस प्रमुख श्री मथुरा नेपालज्यूलाई पनि ब्याजमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र साथीहरूलाई उहाँलाई ब्याज लगाइदिई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिनु हुन सहकर्मीज्यूहरूलाई अनुरोध गर्दछु। कोशी अञ्चल अस्पतालका यसरी नै अतिथि आसन ग्रहणको कार्यक्रम अगाडि बढाउँदै नर्सिङ क्याम्पस विराटनगर श्री अन्जु कुमारी महतोज्यूलाई पनि प्रथम रोमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विराटनगर नर्सिङ क्याम्पस इकाइ समिति कर्मचारी सङ्घका सभापति अनुरोध गर्दछु र उहाँलाई पनि ब्याज लगाइदिई स्वागत गरिदिनु हुनको लागि साथीहरूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई जारी गर्दै निवृत्त रूपमा योगदान पुर्याउँदै आइरहनु भएका हाम्रा आदरणीय शान्ति टन्डन ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिज्यूहरू अझै आउन बाँकी हुनुहुन्छ र आसन ग्रहणको क्रमलाई यही थाती राख्दै आजको यस कार्यक्रममा विराटनगर नर्सिङ क्याम्पसका उपप्रशासक श्री हेमराज अधिकारीज्यू, आर्थिक उपनियन्त्रक श्री रामहरि श्रेष्ठज्यू, सम्पूर्ण प्रोग्रामका कोअर्डिनेटर ज्यूहरू, हाम्रो नर्सिङ क्याम्प सम्पूर्ण कर्मचारी ज्यूहरू, पत्रकार ज्यूहरू र यस कार्यक्रममा सहभागी हाम्रा प्यारा विद्यार्थीहरू सम्पूर्णलाई यस कार्यक्रममा म सञ्चालिका तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु र स्वागत गर्न चाहन्छु।
ढुङ्गा फुल्का हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायो ढुङ्गा फुल्का हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण ज्ञान भूमि शान्ति भूमि तारै तारै मला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति सङ्गीतशाला आगामी राष्ट्र हाम्रो जय जय नेपाल। शासन प्रमुख श्री वैकुण्ठ थपलियाज्यूलाई अगाडि ड्यासमा आए अतिथिको आतिथ्यता ग्रहण गर्नु हुन हार्दिक अनुरोध गर्दछु र साथै उहाँलाई ड्यास लगाइदिई श्री शम्भु प्रसाद भट्टराईज्यूलाई पनि ड्यासमा आए आजको यसमा प्रकाश पार्दै स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस कार्यक्रमका सभापति महोदय तथा धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार आदरणीय प्राध्यापक श्री दिलीराज उप्रेतीज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान डिनको कार्यालयका डिनज्यू आदरणीय डाक्टर जगदीश प्रसाद अग्रवालज्यू, त्यसै गरी यस महत्त्वपूर्ण कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका कोशी अञ्चल अहिले अञ्चल भन्न मनाइ छ कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट वरिष्ठ डाक्टर आदरणीय गुणराज लोहनीज्यू, त्यसै गरी आजको यस कार्यक्रममा अतिथिकै रूपमा यहाँ आसन ग्रहण गरिरहनुभएका उद्योग सङ्गठन मोरङका अध्यक्ष श्री भीमप्रसाद घिमिरेज्यू, त्यसै गरी महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसबाट पाल्नुभएका क्याम्पस प्रमुख श्री बाबुराम तिमसिनाज्यू, अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका स्नातकोत्तर क्याम्पस विराटनगरका क्याम्पस प्रमुख श्री महेश खत्रीज्यू, त्यसै गरी त्रिवी चिसा डिनको कार्यालयबाट पाल्नुभएका हाम्रा अतिथि आदरणीय सर वैकुण्ठ थपलियाज्यू, त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिरहनुभएका डिनको कार्यालयबाट पाल्नुभएका सह आर्थिक नियन्त्रक हार्दिक आग्रह समेत गर्दछु। त्यसै गरी धीरज कन्सल्टिङ इन्जिनियर्स प्रालीका प्रतिनिधि पनि मलाई पर्सनली यो केमिस्ट्री अहिले एकदमै राम्रो छ जस्तो लाग्छ र विश्वविद्यालय भनेका मुलुकका मुहार हेर्ने ऐना हुन्। विश्वविद्यालय ओह्रालो लाग्दा होइन उन्नत हुँदा नै हामी सबैको छवि उजेलिन्छ। समय र परिस्थिति अनुसार शैक्षिक संस्थानहरूलाई विकास गर्दै लैजानको लागि केही न केही नयाँ अभ्यासहरू हामीले गर्दै जानुपर्दछ। शैक्षिक संस्थालाई एउटा निर्दिष्ट दिशा दिन दिगो विकास गर्न धेरै पक्षहरू महत्त्वपूर्ण हुन्छन्। त्यसमध्ये अत्यन्तै महत्त्वपूर्ण पक्ष हो भौतिक संरचनाको पूर्वाधार विकास र प्रदेश नम्बर 1 मा अवस्थित मोरङ विराटनगरको मुटुमा रहेको त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानको एक मात्र नर्सिङ क्याम्पस हो विराटनगर नर्सिङ क्याम्पस। विभिन्न समय कालखण्ड पार गर्दै आफ्नो 53 वर्ष पार गरिसकेको छ यसले। हाल यहाँ प्रमाणपत्र नर्सिङ र स्नातक नर्सिङ सञ्चालन छन् भने उच्च शिक्षाको नीति अनुसार प्रमाणपत्र त फेज आउटको क्रममा रहेको छ। यस क्याम्पसका सामाजिक, राजनैतिक, आर्थिक, पर्यावरणीय र कानुनी दृष्टिकोणबाट हेर्दा सबल पक्षहरू नै धेरै देखिन्छन्। साथै प्रदेश मध्येको एक उत्कृष्ट नेतृत्वदायी नमुना क्याम्पसको रूपमा यसको सर्वाङ्गीण विकास गर्नका लागि शैक्षिक, भौतिक, निर्माण, अनुसन्धान, सुशासन, दिगो आर्थिक विकास,
जोखिम न्यूनीकरण रहेका छन् भने दिगो शैक्षिक विकासका लागि कार्यक्रम थप गर्ने योजना रहेको छ। यो क्याम्पस आफैमा एउटा ऐतिहासिक क्याम्पस हो। त्रिवीको पाठ्यक्रम अनुसार र नेपाल नर्सिङ काउन्सिलको मापदण्ड अनुसारका मिनिमम रिक्वायरमेन्ट पुरा गरी पूर्ण मान्यता फुल एक्रिडिटेसन पाएर अहिले 2टा प्रोग्रामहरू सञ्चालित छन्। क्याम्पसलाई एउटा निर्दिष्ट दिशामा लैजानको लागि यस क्याम्पसले गत मङ्सिरमा आफ्नो 5 वर्षीय रणनीतिक योजना तयार गरी त्यही अनुसार अघि बढेको अवस्था छ। क्याम्पसलाई अझ अगाडि बढाउने उद्देश्यले यस क्याम्पसले विश्वविद्यालय अनुदान आयोगको क्वालिटी एक्रिडिटेसन क्वालिटी असुरेन्स एन्ड एक्रिडिटेसन प्रोग्राम अन्तर्गत लेटर अफ इन्टेन्ट प्राप्त गरी अहिले सेल्फ स्टडी रिपोर्ट तयार गरिरहेको अवस्था छ। यहाँका अधिकांश शिक्षकहरू अलमोस्ट नै भने हुन्छ स्नातकोत्तर गरिसक्नु भएको छ भने केही शिक्षकहरू स्नातकोत्तर गर्न बाँकी रहनु भएको छ। जुन शिक्षकहरू अनुभवी र थ्योरी प्र्याक्टिकल दुईटैमा अत्यन्तै कम्पिटेन्ट हुनुहुन्छ। साथै यस क्याम्पसका कर्मचारीहरू पनि हालसम्म तरिकाले क्याम्पसको क्वार्टर बनाउने हामीले प्लान गरिसकेको अवस्था छ। मलाई लाग्छ यो भवनको शिलान्यासले एउटा क्याम्पसको भवन जोडिने मात्र होइन, एउटा नर्सिङ क्याम्पसको इतिहासमा शैक्षिक इतिहासमा एउटा माइलस्टोन थप्नेछ भन्ने आशा मैले राखेको छु। र बिएससी नर्सिङको प्रपोजल पनि हामीले डिन कार्यालयमा बुझाइसकेको छौँ। सरले यसबारेमा केही भनिदिनु नै हुन्छ होला। र एकपटक पुनः आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँ हाम्रो रजिस्ट्रारज्यूलाई प्रमुख अतिथिको रूपमा स्वागत गर्न पाउँदा म अत्यन्तै गौरवान्वित महसुस गरिरहेको छु। हाम्रो कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण दिएर हाम्रो डिन कार्यालयबाट डिनज्यू आफै उपस्थित हुनुभएको छ। उहाँलाई म यस कार्यक्रममा हृदयदेखि नै स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो सौभाग्य पनि भन्नुपर्छ, अरू बेला हामीले केन्द्रको डाक्टर भनेर चिन्थ्यौँ। हाम्रो डाक्टर गुणराज लोहनी जो अहिले कोशी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा हुन्छ, उहाँ पनि निकै विकास प्रेमी हुनुहुन्छ भनेर हामीले सुनेका छौँ। र हाम्रो क्याम्पसको शैक्षिक विकासको लागि उहाँले पनि योगदान दिन मलाई कन्जुसाइ गर्नुहुन्न जस्तो लाग्छ। आजको कार्यक्रममा उहाँलाई म स्वागत तथा सम्मान गर्न चाहन्छु। कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर उद्योग सङ्गठन मोरङका अध्यक्ष श्री भेङ घिमिरे यहाँ आउनुभएको छ। उहाँलाई पनि म व्यक्तिगत र क्याम्पसको तर्फबाट आज कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रा पूर्व क्याम्पस प्रमुखहरू जो निरन्तर क्याम्पसको हालखबर सोधिरहनुहुन्छ, उहाँहरू हामीलाई पनि भन्नु, हामी पनि सहयोग गर्छौँ भन्नुहुन्छ। र क्याम्पसका महत्त्वपूर्ण कार्यक्रमहरूमा उहाँलाई मैले कहिले छुटाउने गरेका छैन र आगामी दिनका क्याम्पसका विकासमा पनि उहाँहरूले साथ दिनुहुनेछ र उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख तपाईँ पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी क्याम्पसमा प्राध्यापकहरूको हकितको लागि र कर्मचारीको हकितको लागि चाहिँ हाम्रो इकाइ र प्राध्यापक सङ्घ अध्यक्षज्यूहरू हुन्छ, उहाँहरूलाई पनि सबैलाई विभेद नगरी राम्रोसँग तपाईँहरूले जे गरे पनि क्याम्पसकै विकासको लागि टेवा पुग्ने गरी काम गर्नुहोस्। क्याम्पसमा अराइज हुन सक्ने सानातिना कन्फ्लिक्टहरूलाई तपाईँहरूले मसँग आइ नपुगिकन म्यानेज गर्नुहोस् भन्दै उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र क्याम्पस विकासको लागि अर्को सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको आर्थिक पाटो रहेछ। आर्थिक पाटो जुटाउन साह्रै गाह्रो रहेछ। यो वर्ष पनि हामीले केही आर्थिक जुटायौँ, तर यो पालि हामीले गाह्रो भन्दैनौँ किनभने हामी ट्रायल एन्ड एररकै फेजमा थियौँ। प्रदेश सरकार भर्खर सुरु भएको बेला देशमा सङ्घीयता लागू भएकोले विभिन्न तहको सरकार भएकोले हामीलाई पनि थाहा थिएन, पाइन्छ पाइँदैन, जान्दछौँ जान्दैन भनेर हामीले ट्राई गरौँ न त भनेर प्रपोजल लेखेका थियौँ, जसमा अर्थ मन्त्रालयबाट 20 लाख र सामाजिक विकास मन्त्रालयबाट हामीले 15 लाख बजेट पायौँ। र यो बजेटबाट हामीले क्याम्पसमा केही परिवर्तन गरेका छौँ। विद्यार्थीहरूको लामो समयदेखि चुइरहेको छात्रावासको हामीले छानो फेरेका छौँ भने अब हामी क्युएतर्फ पनि जाँदैछौँ। हामीले प्रोफेसनल विकास पनि गर्नै पर्छ भनेर खास गरी शिक्षक केन्द्रित रिसर्च म्यानेजमेन्ट सेलको भवनको लागि हामीले सामाजिक विकास मन्त्रालयबाट 15 लाख पनि भित्राउन सफल भएका छौँ। र ल्याएको जुन रकम छ यसलाई हामीले पूर्ण रूपमा सदुपयोग गरेर देखिने गरी इन्फ्रास्ट्रक्चर पनि विकास गरेका छौँ। र यस्ता कुराहरूमा पहल गरिदिनको लागि धेरै हातलेहरूले सहयोग गर्नुभएको छ। खास गरी उनलाई फेरि पनि हृदयदेखि नै स्वागत गर्दै मेरो आफ्नो स्वागत मन्तव्य यही समापन गर्दछु। धन्यवाद, नमस्कार। भाष्य
धन्यवाद सभापति महोदय, उहाँको स्वागत तथा यस आजको कार्यक्रममाथि प्रकाश पार्नु भएकोमा मलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ र आसन ग्रहणकृत हार्दिक अनुरोध गर्दछु र उहाँलाई ब्याज लगाइदिई स्वागत गरिदिनुहुन सहकर्मीद्वयहरूलाई अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। अबको हाम्रो कार्यक्रम रहेको छ पानसमा बत्ती बाल्ने। धन्यवाद सर म्यामहरू। आजको भवन निर्माणको शिलान्यास कार्यक्रमको सायद हाम्रो 10:30 बजेदेखि 11 बजेको समय रहेको हुनाले समयको पाबन्दी रहेको बेहोरा सम्पूर्ण अतिथि महानुभावमा अनुरोध गर्दै अबको मन्तव्यको कार्यक्रम अगाडि बढाउन चाहन्छु र आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुन उद्योग संगठन मोरङका अध्यक्ष का सर्भिङ क्याम्पस प्रमुख, अत्यन्त जुझारु, विकास प्रेमी सबैलाई टिममा समावेश गरेर लिएर जाने क्षमताका धनी आदरणीय मेनका भण्डारीज्यू, त्यो सभ्य सभाका प्रमुख अतिथि, यो नर्सिङ कलेजको कार्यक्रमलाई अत्यन्त महत्त्व दिँदै त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार, सबैले आदर गर्ने व्यक्तित्व, अत्यन्त अनुभवी व्यक्तित्व आदरणीय डिलिराम उप्रेतीज्यू, विशेष अतिथि यसै क्षेत्रका हाम्रा आदरणीय व्यक्तित्व त्रिभुवन विश्वविद्यालयका डिन जेपी अग्रवालज्यू, जो विराटनगरवासी नै हुनुहुन्छ, त्यसै गरी एउटा इतिहास बोकेको कोशी अञ्चल अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट, उहाँको विषयमा पनि हामीले धेरै कुरा सुन्न पाएका छौँ, बुझ्न पाएका छौँ, विकास प्रेमी हुनुहुन्छ भन्ने थाहा पाएका छौँ र जुझारु पनि हुनुहुन्छ भन्ने कुरा सुनिरहेका छौँ। त्यस्तो व्यक्ति मेडिकल सुप्रिन्टेन्डेन्ट गुणराज भवानीज्यू, यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण प्रभुत्व व्यक्तिहरू, यस कलेजका पूर्व क्याम्पस प्रमुखहरू जसले अहिलेसम्म महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, यस क्याम्पसका अभिभावकको रूपमा स्तम्भको रूपमा रहनुभएका सम्पूर्ण पूर्व क्याम्पस चिफहरू, अहिले मेनुकाजी र उहाँको टिमका सम्पूर्ण अध्ययन अध्यापनमा लाग्नुभएका सम्पूर्ण शिक्षिका र शिक्षकज्यूहरू, विद्यार्थी बहिनीहरू, कर्मचारी टिम, सबैमा निजी क्षेत्रको सङ्गठन जसरी यसले इतिहास बोकेको छ त्यस्तै इतिहास बोकेको उद्योग सङ्गठन मोरङको अध्यक्षको हैसियतले यो कार्यक्रममा सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु पूर्व क्याम्पस चिफहरूलाई, जसको अहम भूमिकाको कारणले गर्दा आज विराटनगर क्याम्पस नर्सिङ क्याम्पसले यो स्थान प्राप्त गरेको छ। उहाँको असल र सफल नेतृत्वप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिलेको क्याम्पस चिफको वक्तव्य हामीले ध्यान दिएर सुन्यौँ, उहाँको कार्ययोजनाहरू पनि सुन्यौँ। उहाँहरूले पञ्चवर्षीय कार्ययोजना प्रस्तुत गर्दा पनि हामीलाई बोलाउनु भएको थियो, निजी क्षेत्रलाई समावेश गर्नुभएको थियो। अहिले उहाँको स्पिच सुन्दा सुन्दै उहाँको जुन एउटा प्रगतिशील र रिजल्ट ओरिएन्टेड अभियानमा लागेर म एक्लै केही पनि होइन, त्रिभुवन विश्वविद्यालय, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार र मेरो काम गर्ने टिम, शिक्षक शिक्षिका मात्रै होइन कर्मचारी टिम र विद्यार्थीको पनि साथ सहयोग भयो भने यसलाई परिवर्तन सम्भव छ भन्ने कुरो उहाँको परिकल्पनाले, उहाँको प्रतिबद्धताले, उहाँको प्रस्तुतिले पनि हामीलाई एउटा ऊर्जा दिएको अनुभूति गरेका छु। र मलाई लाग्छ क्याम्पस चिफको नेतृत्वमा, मेनुकाजीको नेतृत्वमा मलाई यो क्याम्पसको अलिक बढी माया हुने कारण पनि लुकेको छ।
मेरो धर्मपत्नी पनि यही कलेजको विद्यार्थी हुन्। अहिले कोसियाचल अस्पतालमा काम गरिरहेकी छन्, अपरेसन थिएटरको इन्चार्जको रूपमा काम गरिरहेकी छन् र उनको विचारमा पनि यो कलेजलाई केही गर्नुपर्छ भन्ने भावनाहरू जागृत भइरहेको हामी घरमा पनि छलफल गर्दा भनिरहन्छौँ, सरसल्लाह दिइरहन्छौँ। यो अर्थमा पनि अहिले क्याम्पसले उठाएका अभियानहरूलाई लबी गर्नको लागि चाहे स्थानीय सरकार महानगरपालिकाका मेयर भीम पराजुलीसँग होस्, चाहे प्रदेश सरकारका मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरूसँग होस्, चाहे सङ्घीय सरकारका प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीसँग होस्, हामी तपाईँले उठाएको अभियानलाई साथमा साथ दिएर लबिङ गर्न प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र रिजल्टमा मुख्य रिजल्ट ल्याउन पनि हामी तपाईँ लागेर यसमा सम्भव छ भन्ने कुरा पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। वास्तवमा अहिले रजिस्ट्रार साहबको उपस्थिति छ, डिन साहबको छ, धेरै टियुका चाहिँ उच्च पदस्थ कर्मचारीको पनि यहाँ उपस्थित, केन्द्रबाट उपेक्षित भएको हो कि अलि कता हेला गरिएको भन्ने कुरा हामी जनमानसमा लोकल नागरिकको हिसाबले पनि हामीलाई अनुभूति भएको छ। तर यो कार्यक्रममा यत्रो सिङ्गो टिम उपस्थित भएर नर्सिङ कलेजको क्याम्पस र क्याम्पस चिफ र क्याम्पस टिमलाई हौसला दिन उहाँहरू उपस्थिति देख्दाखेरि अब त्यो इतिहास भयो। अबको दिनमा चाहिँ यो क्याम्पसले साथ र सहयोग पाउनेछ भन्ने एउटा अनुभूति भइरहेको छ। यस अर्थमा जनघनत्वको हिसाबले पनि यो क्याम्पसले न्याय पाउनुपर्छ र त्रिभुवन विश्वविद्यालयको प्रदेशमै एकल क्याम्पस भएको हुनाले पनि अविलम्ब रूपमा यहाँहरूले प्रक्रियाहरू पुरा गरेर बिएससी नर्सिङ र मास्टर नर्सिङको चाहिँ एफिलिएसन दिएर यहाँ त्यो प्रोग्राम चाहिँ सञ्चालन गर्न पनि म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। यस क्षेत्रको नागरिकको हिसाबले पनि यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। भव्य अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा टियुको पुरै टिमलाई नै उपस्थित गराउनु भएको छ। महेन्द्र मोरङको क्याम्पस चिफलाई उपस्थित गराउनु भएको छ, डिग्री क्याम्पसको हाम्रो क्याम्पस चिफलाई उपस्थित गराउनु भएको छ, निजी क्षेत्रलाई गराउनु भएको छ, सबै क्षेत्रका महत्त्वपूर्ण व्यक्तिलाई उपस्थित गराएर यो कार्यक्रम गरिरहनु भएको छ। तपाईँको टेनियर र तपाईँ यो नर्सिङ क्याम्पसको उज्जवल भविष्यको शुभेच्छा शुभकामना सहित बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय भीम घिमिरेज्यू र उहाँलाई उहाँको निजी क्षेत्रको तर्फबाट पुर्याउने जतिसक्दो सहयोग पुर्याउन सक्छु भन्ने जुन प्रतिबद्धता यहाँ जाहेर गर्नुभएको छ त्यसको लागि पनि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। अब फेरि हामी आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन गइरहेछौँ र भर्खरै पाल्नुभएका मोर्चमा आई अतिथिको आतिथ्य ग्रहण गर्नु हार्दिक अनुरोध गर्दछु र उहाँलाई पनि स्वागत गरिदिनुको लागि साथीहरूलाई बिचमा रहेको हुनाले अनि समयले पनि हामीलाई साहित्यको कार्यक्रमतिर लाग्नुपर्छ भन्ने इन्डिकेट गरिसकेको छ र त्यही भएर सम्पूर्ण सभापति महोदय, प्रमुख अतिथि महोदय, विशिष्ट अतिथि महोदय, विशेष अतिथि महोदय र सम्पूर्ण अतिथि महोदय लगायत सम्पूर्ण सहभागीहरूलाई हाम्रो सेलेस कार्यक्रममा सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्दछु र बाँकीको कार्यक्रम हामी त्यसपछि फेरि सुचारू गर्नेछौँ भन्ने पनि यहाँहरूलाई बेहोरा अनुरोध गर्न चाहन्छु। लबिङका हामी गर्छौँ सर, प्रपोजलहरू कानुनी प्रक्रिया तपाईँ लक्ष्मी अब दिन सरको त बिरान्डर भएकोलाई बढी दायित्व त्यही त अब बिराटहरूको झापाको यस्तो व्यक्ति हुँदैन। अब यो यस्तै हो, बर्खाको बेला यसै
हामी सबैले होला नि उता उता रजिस्टर साहबलाई यो साहबलाई जहाँबाट गाँठा आउँछ त्यहाँ पहिले दिउँ न गाँठ त तपाईँबाट नि आउँछ गाँठ हाम्रो सबभन्दा ठुलो गाँठ हो नि त अपसर्पन्ते भूता फेंक अपसर्पन्ते भूता ये भूता भूमिमा स्थिता ये भूता विघ्नकर्तारस्ते नश्यन्ति शिवाज्ञया अपक्रामन् भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधेन शिलान्यासकर्म समारभे ॐ भूम्यै नमः यो कुनामा राखिदिनुहोस् त्यो पानी उठेको देखि यता उठेको ओम भूरसी भूमिरसी तिथिरसी विश्वधाया विश्वस्य वनस्तार्त्री पृथिवीं गच्छ पृथिवीन्द्र गुमा प्रतिमा गुंसि भूम्यै नमो नमः ओ नन्दायै नमः अब यसो गर्नु पर्यो एकजना सिंह राशिलाई जुरेको अब हजुरले बिस्तारै त्यहाँ ओर्लिन सकिन्छ हजुरको हातले मेरो हातमा दिनु होला म त्यहाँ बस्छु राम्रो यो एकपल्ट यो अब यसो हेरेर पनि गर्नु पर्यो सबैभन्दा राम्रो उपाय त्यही हो सिंह राशि ल म गरेँ यो हजुर सुन्नुहोस् न ल दिन साहब छोइदिनु क्याम्पस सिर्फ छोयो भयो हाम्रो संस्कारले त्यही भन्छ ल यहाँ सिमेन्टी दिनुहोस् मसला दिनुहोस् कर्नी गर्ने चाहिँ दिनु न अब अनि त्यहाँ बिक्री चाहिँदैन लु यो पक्रिनुहोस् त हजुर यो चाहिँ क्वालिटीवाला सिमेन्ट बालुवाको मिक्सर होस् यस्तो क्वालिटी हुँदैन त्यसले चाहिने मात्रै हुन्छ फेरि सिमेन्ट दिने युएनडी भन्नु पनि फेरि कस्तो हुन्छ यतापट्टि आग्ने कुनाको छिटो टाइममा सुन्नुभएको छ अहिले 11:30 क्याम्पसमा मिटिङ छ संविधान दिवसको के रह्यो गुरु आउनु पर्यो आग्ने कुनामा राखेको कुनै गुन्जाइसै छैन नो एक्सटेन्सन नो भेरिएसन नो एक्सटेन्सन सम्झिनु न 6 महिनामा यो क्वालिटीमा नो कम्प्रोमाइज हैन चारजनामा ऊ मात्रै आयो भने एउटै ग्रुपको सिंहसँग मिलेर रहनुहुन्छ एउटै ग्रुपको आउँदाखेरि अर्को ग्रुपको परौ सिंह भनेछ एउटा हुन्छ सिंह राशि अब एउटा छ अब बिचमा फिट हुँदो छ हेर्नु न कर्नी मिल्छ र चाहिँ त्यो सिक्नुपर्ने हुन्छ कति ठाउँ अर्कालाई सिकाउनु पर्ने हुन्छ यस्तै छ होइन यहाँ छोरा मान्छेले पस्नुपर्ने भएदेखि म पस्ने थिइनँ अब मेमलाई अप्ठ्यारो हुन्छ नि सुनको प्रतिभा चाहिँ खोइ त त्यहीँभित्र हालेछ सर्प पनि होला यहाँभित्र बकाइदा बस्नु भएको छ त्यहाँभित्र छ भइहाल्छ कछुवा पनि होला नि त ठिक छ कछुवा त्यो सबै कुरा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो भिर्व्यसेमहि देवहितं यदाय ॐ भद्रायै ॐ नन्दायै नमः ॐ भद्रायै नमः ॐ जयायै नमः ॐ रिक्तायै नमः ॐ पूर्णायै नमो नमः पञ्चशीलाभ्यो नमः हेर अहिलेको युगमा लोभ लाएर गर्ने
लोभ लालच पटक्कै हाम्रो हरि दिनभरि कहाँ खाने जाने जीवन खाजा चाहिँ सर कहाँ खाने धन्यवाद। यस कार्यक्रमका सभापति एवं क्याम्पस प्रमुखज्यू, प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रारज्यू, विशिष्ट अतिथि आदरणीय डाक्टर साहब जीपी घनवलज्यू जी आइओएम, मोरङ उद्योग समन्वयका अध्यक्षज्यू, सम्पूर्ण अतिथिगण, पनि उद्देश्य फरक यो मानेमा कि हाँस्दै आउनु अथवा रुँदै जानुहोस् भन्ने होइन, मैले उल्टो अर्थ लिन खोजेँ होइन। दुःख लिएर आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो सेवा लिन आउनुहुन्छ, उहाँहरू फर्किँदाखेरि हँसिलो अनुहार लिएर जान सक्नुहोस्। यस कार्यमा दुईटै संस्थालाई सफलता मिलोस्, मैले संयुक्त आह्वान पनि गरेँ। अब क्वालिटी शिक्षा भन्दा नि व्यावहारिक शिक्षा हाबी छ। हामीलाई गाह्रो पनि छ, पढ्नेलाई गाह्रो छ, पढाउनेलाई गाह्रो छ, डाक्टरलाई झन् गाह्रो छ। डाक्टरको घरमा कति गाह्रो होला, बिग्रेको त्यहीबाट, केही पनि होइन। हामी सबै यही देशका मान्छे हौ। हाम्रो संस्था बनाउनलाई अन्तबाट मान्छे आएर बन्दैन। एकजना गुरुले उनको विद्यार्थीको घरमा घुम्दै जाँदाखेरि घरमा फोकर देखेछन् अनि उनले विद्यार्थीलाई भनेछन्, ए बाबु, तिमी 10 दिनसम्म यो घर आँगन बढाएर 11औं दिनमा तिमीले बढार्नु पर्दैन, देउता आउँछन् बढार्न भनेछन्। अनि त्यो विद्यार्थीले 10 दिनसम्म बढार्यो, सफा देखिए, मान्छेहरू खुसी भए। 11औं दिनको दिनमा उठ्यो, देउता आएनन् अनि ऊ रिसायो। तर सफा गरेर अनि गुरुकोमा झगडा गर्न गयो, ए गुरु, तपाईँले त शिक्षा मलाई राम्रो दिनुहुन्थ्यो, तर यो एउटा कार्यक्रम राखे, काठको बाकसमा उसलाई त्यहाँ पर राखे मरेको मान्छेलाई, अनि सबैलाई हेर्न लगाए, फुल दिँदै हेर्ने भन्ने गए। त्यो काठको बाकसमा नि ऐना थियो, सबैले हेरे। त्यो संस्थाको सबभन्दा चाहिँ विरोधी दरिद्र द्रुत के भन्छ, हामी आफैलाई हेर्दो रहेछ मान्छेले। म गएँ, मेरै ऐना देखेँ, अर्को गए अर्कै ऐना देखेँ। त्यो परिवर्तन भनेको हामी आफैबाट हुने र त्यो धेरै गाह्रो पनि छ, धेरै गाह्रो छ। मैले अर्कोको ठाउँमा अब मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर श्री जगदीश प्रसादज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। भूतपूर्व क्याम्पस प्रमुखज्यूहरू, मसँग काठमाडौँबाट पाल्नुभएका मेरा प्रशासक र सहलेखा नेतृज्यू, मञ्चमा आसीन अन्य सञ्चारकर्मीज्यूहरू तथा महिला तथा सज्जनवृन्द, आजको यो प्रोग्राममा आफूलाई निम्तो बोलाइदिनु भएकोमा सबभन्दा पहिले म आयोजकज्यूलाई धन्यवाद दिन चाहन्छु। यो वास्तवमा मेरो लागि अति नै महत्त्वपूर्ण पनि हो, धेरै दृष्टिकोणले महत्त्वपूर्ण। अहिले कुरा उठिसक्यो, म यही रोडकै मान्छे हो, रङ्गेली रोडकै मान्छे हो भनौँ नि। अनि यो क्याम्पसमा मेरो भिजिट चाहिँ सायद दिन भइसकेपछिको अन्तिम भिजिट जस्तै छ यो पनि, किनभने अरू सबै क्याम्पसहरू म पेरिफेरीको भिजिट गरिसकेँ। विराटनगर क्याम्पस आफ्नै हो भनेर चाहिँ लास्टमा राखेको होला भने जस्तो पनि देखिन्छ। यो जुन शैक्षिक भवनको शिलान्यासको कार्यक्रम भइराखेको छ,
विराटनगर क्याम्पसमा पनि यो विराटनगर नर्सिङ क्याम्पसमा हाम्रो अहिलेसम्म चलिराखेको पिसिएल र पिएन प्रोग्रामहरूमा हामीले फाइनली चाहिँ पिसिएल प्रोग्रामलाई फेज आउट गर्नै पर्ने हुन्छ। हामीले चाहिँ महाराज नर्सिङ क्याम्पसमा फेज आउट गरिसकेका छौँ, पोखरा नर्सिङ क्याम्पसमा फेज आउट गरिसकेका छौँ र अन्य 3वटा क्याम्पसमा हामीले फेज आउट गर्ने क्रममा छौँ र गर्नुपर्ने हुन्छ। तर फेज आउट गर्नु भन्नेको मतलब वास्तवमा हेर्ने हो भने त्यो काम अर्को संस्थाले गरिराखेको छ भने हामीले चाहिँ त्योभन्दा उच्च शिक्षाको कामहरू जुन छ त्यो गर्नुपर्ने हुन्छ। जसमा हाम्रा ब्याचलर्स प्रोग्रामहरू छन्, त्यसपछि मास्टर्स प्रोग्रामहरू छन्। हामी त्यो प्रोग्रामहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो क्याम्पसमा पनि ल्याउने काम गर्नुपर्ने हुन्छ र त्यो हाम्रो दायित्व पनि हो। र हाम्रो एउटा प्रायोरिटी चाहिँ पेरिफेरल क्याम्पस सुरुदेखि नै हो। हामी आइसकेपछि हाम्रो पेरिफेरीमा भएका काठमाडौँ उपत्यका बाहिर भएका क्याम्पसहरूलाई कसरी सुधार गर्ने, त्यसमा चाहिने पूर्वाधारहरूको विकासको लागि हामी आफ्नो लेभलमा पनि केही सहयोग गर्न सक्छौँ भने आफ्नो लेभलमा रजिस्ट्रारज्यूहरूलाई, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीज्यूहरूलाई पनि हामीले अलिकति सहयोग गर्नको लागि रिक्वेस्ट गर्ने सन्दर्भमा र यहाँ लोकली पनि सबै कुराहरू लोकल लेभलबाट पनि गर्ने भएको हुँदाखेरि लोकल लिडरसिपको धेरै नै इम्पोर्टेन्स हुँदो रहेछ। हाम्रो सहयोग हुन्छ, हामी सहयोग गर्न सधैँ तयार छौँ। जुन मेनुकाजीले अहिले भन्नुभयो टिम युनिटी एन्ड द केमिस्ट्री, मैले पहिलो वर्ष टिम युनिटीसम्म त सुने थियो, केमिस्ट्री चाहिँ संस्थागत रूपमा चाहिँ सुनेको छैन। अरू लेभलमा केमिस्ट्री मिल्छ भन्ने कुरा सुनिन्छ, तर यो लेभलमा चाहिँ टिम युनिटी एन्ड केमिस्ट्री मिलेको चाहिँ यो वास्तवमा देशलाई अगाडि बढाउनु छ भने टिम युनिटी केमिस्ट्री मिलेकै हुनुपर्छ र मिल्छ पनि, मिलाउनु पनि पर्छ हामीले। किनभने यो वास्तवमा अहिले कुराहरू इन्डाइरेक्टली उठि नै सकेको हो। यहाँ शिलान्यास गर्दाखेरि पनि केमिस्ट्रीको कुराहरू हुँदाखेरि अलिअलि कुरा आउँदाखेरि चाहिँ एकै किसिमको तत्त्व हो भने चाहिँ राम्रो हुन्छ भने होइन। हामीले चाहिँ सबैले चाहिँ कुनै किसिमको तत्त्व होस्, सबै तत्त्व मिलेर नै हामीले गराउने हो। हामीले यो भागभण्डामा देशको विकास कहिल्यै हुँदैन। यो चाहिँ म पहिले फेरि पनि यो कुरा राख्न चाहन्छु। हामी सबैले मिलेर नै यो देशको विकास गर्ने हो। र गुणराज लोनी डाक्टर साहबले राम्ररी भनिदिनु भयो, हामीलाई देश बनाउनु छ, हामीलाई संस्था बनाउनु छ भने हामीलाई आफूलाई सुधार्नुपर्छ। हामीलाई सुशासन चाहिन्छ भने हामी आफै सुशासनमा बस्ने खालको हुनुपर्ने हुन्छ र सुशासनको प्रतिबद्धता दिने स्थितिमा हुनुपर्ने हुन्छ। अब हामीले गर्नुपर्ने काम थुप्रै छ। यो त हाम्रो नेपाल सरकारको स्वास्थ्य मन्त्रालय र कोशी अञ्चल अस्पतालको सदाशयता भन्नुपर्छ कि हाम्रा प्रोग्रामहरू चलिराखेका छन्, राम्ररी चलिराखेका छन् र उहाँहरू र हामीहरू सधैँ सहयोग गरि नै राखेका छौँ, एकअर्कालाई सहयोग गर्दै चलिराखेका छौँ। तर अब नयाँ नयाँ ऐन आइराखेका छन्, नयाँ नयाँ व्यवस्था भइराखेको छ, त्यसमा हरेक क्याम्पसको आफ्ना अस्पतालहरू हुनुपर्छ भन्ने मान्यता पनि छ। त्यसैले गर्दाखेरि हामीले सधैँ त्यो कोशी अञ्चल अस्पतालकै भरमा चाहिँ बस्न अब ऐनले पनि दिँदैन, नियमले पनि दिँदैन होला आउने दिनहरूमा। त्यसैले हामीले 100 बेडको अस्पताल चाहिँ यहाँ हुनैपर्छ। अब त्यसको लागि हाम्रा यहाँ उद्योग सङ्घका, इन्डस्ट्रीका र सम्पूर्ण पदाधिकारीज्यूहरू पनि हुनुपर्छ। यो वास्तवमा अस्पताल भनेको एउटा क्याम्पसलाई पठन पाठनको लागि दिने मात्रै अस्पताल होइन कि यो वास्तवमा साँच्चै भन्ने हो भने पुण्यको एउटा राम्रो कार्यमा भन्ने हो। यदि हामी पाप र पुण्यमा विश्वास राख्छौँ भने पुण्यको एउटा राम्रो काम भनेको चाहिँ जनताको सेवा, अस्पतालहरूको मार्फत जो हाम्रा बिरामीहरू हुन्छन् उहाँहरूलाई चाहिँ स्वस्थ पार्नमा हामीले सहयोग गर्न सक्यौँ भने त्योभन्दा ठुलो परोपकार र धर्मको काम केही हुँदैन जस्तो मलाई लाग्छ। र हामी जस्तै आज यो शैक्षिक भवनको शिलान्यास गरेका छौँ, यसले हाम्रो आउने वर्षमा चाहिँ बिएससी नर्सिङ प्रोग्राम सञ्चालन गर्न हामीलाई धेरै ठुलो सहयोग मिल्नेछ र हामी त्यसलाई के हाम्रो लेभलमा के गर्नुपर्ने हुन्छ, काउन्सिलको लेभलमा के गर्नुपर्ने हुन्छ, अब चिकित्सा शिक्षा आयोगको लेभलमा के गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरूलाई हामी मिलाउँछौँ। तर हाम्रो आफ्नो पूर्वाधार त हामीले तयार गरेर राख्नुपर्छ र वास्तवमा त्यो प्रोग्राम सुरु गर्नुको यो पहिलो कडी हो यो शैक्षिक भवनको शिलान्यास। र म आशा राख्छु कि हाम्रो मेनुकाजीको जुन डाइनामिजम छ र जुन केमिस्ट्री छ सबैसँग मिलेर काम गर्ने, त्यसले चाहिँ छिटै नै हामीलाई हाम्रै कार्यकालमै भए पनि भएकै बेलामा चाहिँ अस्पतालको पनि शिलान्यास होस्
भन्ने म आशा राख्दछु। र यसले एउटा अर्को कुरा पनि उठाएको थियो, फेरि कुमार गोनी सरले नै भन्नुभएको थियो, तलब के को खान्छौँ भन्ने कुराहरू उठाउनु भयो उहाँले। म अलिकति अब एउटा कडा प्रशासकको रूपमा पनि गनिने भएकोले मैले त्यो कुरा पनि यहाँ अलिकति राखिदिनु पर्ने हुन्छ। यो हामीले जे पनि धन हामीमाथि या हाम्रा कर्मचारीहरूमाथि या जो हामी खर्च गर्छौँ त्यो ट्याक्स पेयरको मनी हो, ट्याक्स पेयरको मनी हो। र त्यो ट्याक्स पेयरको मनीको एक पैसाको हिसाब हामीलाई दिनुपर्ने हुन्छ भन्नको तात्पर्य के हो भने हामीले त्यसको उपयोग चाहिँ जुडिसियसली गर्नुपर्ने हुन्छ। र अहिले जुन अहिले नयाँ व्यवस्था छ त्यो सबैलाई थाहा पनि हुनुपर्छ। हाम्रो सम्पूर्ण संस्थाहरूमा चाहिँ तलब बाहेक पनि 50% भत्ता दिने चलन छ। तर अब नयाँ त्रिभुवन विश्वविद्यालयको नियमअनुसार बिहान 9 बजेदेखि 5 बजेसम्म 2 चोटि हाजिर नभइकन चाहिँ त्यो भत्ता खान पाइँदैन भन्ने कुरा तपाईँहरूले प्रष्ट बुझ्नु होला हैन। खुवाउने पनि दोषी हुन्छ, खाने पनि दोषी हुन्छ। तर यस्तो अवस्था नै नआओस्, हामी सबै मिलेर पुरा समय बसेर आफ्नो काम दियो, त्यसबाट हामीलाई पनि फाइदा हुन्छ। हाम्रो अहिले तपाईँले क्युएको कुरा गर्नुभयो, यहाँ बसेर तपाईँले क्वालिटीको कुराहरू गर्न सक्नुहुन्छ। रिसर्च राखेको छ मैले नर्सिङ क्याम्पसको, मैले अहिले भर्खरै हाम्रो एसिस्टेन्ट डिन सहायक डिनज्यूसँग हामीले वर्कअप गरेर चाहिँ सम्पूर्ण हाम्रा नर्सिङ क्याम्पसहरूमा अहिले हेर्ने हो भने नर्सिङ काउन्सिलको मापदण्ड अनुसार हामी कहाँ जम्मा धेरै छैन, जम्मा 45 वटा दरबन्दीमा हामीले 25-30 वटा दरबन्दी कुनै पनि तरिकाले त्रिभुवन विश्वविद्यालयले नर्सिङ क्याम्पसहरूको लागि क्रिएट गरिदियो भने हामी एकदम हाम्रो भौतिक पूर्वाधार पनि राम्रो हुन्छ। त्यसको साथसाथमा हाम्रो शैक्षिक पूर्वाधार भनेको शिक्षकहरू पनि काउन्सिलका मापदण्ड अनुसार हुँदाखेरि हामीले कसैको पनि केही सुन्नु पर्दैन। नत्र भने जहिले पनि तपाईँ सरकारी भएर चाहिँ तपाईँहरूले चाहिँ नियम पालना गर्नुहुन्न, प्राइभेटलाई हामी भन्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ भन्ने कुराहरू उठिरहेका हुन्छन्। तर त्यो एउटा सरकारी पनि भएको र आफ्नो उद्देश्य चाहिँ शिक्षा मात्रै दिने भएको केही अप्ठ्यारो अरू कुनै उद्देश्य नभएको कारणले गर्दाखेरि हामी सधैँ सहयोग पाउँछौँ र त्यो सहयोग हुन्छ र हामी शिक्षकहरूले चाहिँ उहाँहरूले सहयोग गर्ने हो। मेरो विचारमा यो भवनको शिलान्यास, त्यसपछि शिक्षकहरूको दरबन्दीको साथसाथै हाम्रो पठन पाठनको विधिमा पनि सुधार ल्याउनुपर्छ र त्यो पठन पाठनको विधिमा सुधार ल्याउनको लागि हामीले आइटी र इनोभेटिभ टेक्नोलोजीमा पनि अलिकति इन्भेस्टमेन्ट गर्नुपर्छ र त्यो धेरै ठुलो इन्भेस्टमेन्ट हुन्छ होला जस्तो मलाई लाग्दैन। अनुशासित भयो भने हामी रोल मोडेल हुन्छौँ, हाम्रा विद्यार्थीहरूमा पनि त्यही भावना आउँछ। नत्र भने के हुन्छ भने यो जुन एउटा स्लोगन हामी सधैँ भनिराखेका हुन्छ, जो देश खत्तम छ भने हाम्रो यो नारा कहिले पनि सफल हुँदैन। हामीले यो नारालाई सफल गर्नु छ, हामीले समृद्ध नेपाल बनाउनु छ र समृद्ध नेपाल हामीले छोटो पिरियडमा बनाउन सक्छौँ। हामीसँग यति पूर्वाधार, यति कुराहरू छन् कि हामीले चाहेको खण्डमा क्याम्पस परिवर्तन बोल्न दिनुभएकोमा धन्यवाद दिँदै यहाँका सम्पूर्ण यस्तै टिमको केमिस्ट्री मिलिरहोस्, बनिरहोस् हैन। साथै हामीबाट हुने सहयोग सधैँ हामी तत्पर छौँ। हामीबाट हुने काम सहयोग र जुन धेरै कुराहरू के हुन्छ भने पर्मिसन सिफारिस लिनुपर्ने हुन्छ, त्यसमा हामी जति छिटो हुन्छ सबै काम गरेर कार्यकारी परिषदबाट लिनुपर्ने कुराहरू हामी त्यहाँ फरवर्ड गरेर भए पनि यो संस्था एउटा नमुना संस्था नै बनोस् हैन। हाम्रो त्रिभुवन विश्वविद्यालयको अहिले भर्खरै मिसनले पनि भन्नुभयो यो एउटा पहिलो नर्सिङ क्याम्पस हो हैन। अब भोलि हाम्रो पिसिएल फेड आउट भइसकेपछि हामीले नयाँ प्रोग्रामहरू ल्याउनको लागि पूर्वाधारहरू पनि बनाऊँ। लोकल रिसोर्सेस हाम्रो नेपाल सरकारको हाम्रो सबैको कन्स्ट्रेन्ट के छ भने रिसोर्स नै हो वास्तवमा। र अब विश्वविद्यालयलाई मैले भने मलाई यति दरबन्दी चाहिन्छ भने कहाँबाट ल्याउने, हाम्रो छँदै छैन भन्नुहुन्छ भन्ने हो, सही कुरा हो। किनभने हामीले चाहिए जति रिसोर्स त्रिभुवन विश्वविद्यालयले पनि नेपाल सरकारबाट पाइराखेको स्थिति छैन। त्यसैले हामीले लोकल आफ्नो लिडरसिपका स्किलहरूलाई युज गर्दै सम्पूर्ण यहाँका लोकल सरकारको हाम्रो सबैको सहयोग लिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास छ। र यो एउटा नमुना र राम्रो क्याम्पसको रूपमा र क्वालिटी एजुकेसन हामी दिन सक्यौँ भने मात्रै क्वालिटी सेवा पाउन सक्छन् विद्यार्थीहरू। धेरैले भन्छन् पुरानो ठाउँको सिस्टरले त राम्रै बिहेभै गर्दैन, यो गर्दैन भने हाम्रो शिक्षामा नै केही कमी कमजोरी होला। त्यसलाई यो शिलान्यास कार्यक्रम र यो भवन चाहिँ समयमै निर्माण भई विदाउट भेरिएसन, विदाउट एक्सटेन्सन हैन होस्। किनभने
त्यसको स्वीकृति म दिनेवाला छैन। त्यसको स्वीकृति चाहिँ कुनै पनि कारणले गर्दाखेरि हामी दिनेवाला छैनौँ। टाइममा यसलाई सम्पन्न गरेर टाइममै नै हामीले प्रोग्राम सुरु गर्नुपर्ने हुन्छ। यति भन्दै म मेरो मन्तव्य यहीँ पुर्याउँछु। साथीहरू सहकर्मीज्यूहरूलाई ब्याज लगाइदिई स्वागत गर्नुहुन। मन्तव्यको कार्यक्रमलाई जारी राख्दै काठमाडौँबाट पाल्नुभएका त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक श्री डिराम उप्रेतीज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध। कार्यक्रमका विशिष्ट अतिथि डिनज्यू, विशिष्ट अतिथि कोशी अस्पतालका सुपरिन्टेन्डेन्टज्यू, त्यसै गरी उद्योग सङ्गठनका सभापतिहरू, सर्वप्रथम त मलाई यस कार्यक्रममा सहभागी हुने अवसर प्रदान गरिदिनु भएकोमा यस क्याम्पस परिवारलाई धन्यवाद दिन चाहन्छु। र कुरा त अघि मैले अत्यन्तै आदर गर्नुपर्ने तीनजनै व्यक्तित्वहरूबाट लगभग सबै हेर्ने हो भने सबै कुराहरू उहाँहरूले राखिसक्नु भएको छ। तैपनि अब विश्वविद्यालयको पदाधिकारीको हैसियत र साथसाथै यहाँ अघि कुराहरू पनि उठे, भेगीय कुराहरू पनि होला। म पनि 1 नम्बर प्रदेशकै व्यक्ति हुँ र मेरो घर पनि झापा हो र सायद पूर्वाञ्चलबाट त्रिभुवन विश्वविद्यालयमा रजिस्ट्रार भएको पहिलो पनि होला। र यहाँ 2-3वटा कुरा उठेका छन्। पहिले म गुणराज सरको कुराहरूबाट म नै भन्न चाहन्छु। वास्तवमा त्रिभुवन विश्वविद्यालय मुलुकको सबैभन्दा जेठो पुरानो र अहिले पनि सम्पूर्ण उच्च शिक्षाको 80% भन्दा बढी भार त्रिभुवन विश्वविद्यालयले नै वहन गरिराखेको छ। वास्तवमा त्रिभुवन विश्वविद्यालयले अङ्गीकार गरेको नीतिका कारणले आज देशभरि पूर्व मेचीदेखि महाकालीसम्ममा जुन उच्च शिक्षाको पहुँच विस्तार गर्न सफल भयौँ, सायद यो नलिएको भए आज उच्च शिक्षाको भर्नादर यति भन्न सक्ने अवस्थाहरूमा हामी पुग्ने थिएनौँ। तर बहुविश्वविद्यालयको अवधारणा आइसकेपछि अहिले 10-11वटा विश्वविद्यालयहरू खुलिसकेका छन्, विभिन्न प्रतिष्ठानहरू खुलिसकेका छन् र त्यो भइसकेपछि अब अहिले अघि हामीहरूले कुराहरू गऱ्यौँ। डिनज्यूले भन्नुभयो कि हामीहरूले हिजो प्रवीणका प्रमाणपत्रदेखि लिएरको पढाइराखेका थियौँ। अब क्रमशः त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालयहरूले पनि स्तर उन्नति, कक्षाहरूको स्तर उन्नति र गुणस्तरतर्फ ध्यान दिनुपर्ने अवस्थाहरू सिर्जना भएको छ। त्यही कारणले त्रिभुवन विश्वविद्यालयले सबै संकायहरू अथवा सबै अन्यत्रहरूमा प्रवीणता प्रमाणपत्र तहलाई क्रमशः फेज आउट गर्दै त्योभन्दा माथिल्लो स्तरको पढाइहरू सुरु गर्न गइरहेको छ र यसरी अगाडि बढिरहेको पनि छ। त्रिभुवन विश्वविद्यालयले अङ्गीकार गरेको नीति के हिसाबले हेऱ्यौँ भने पनि वास्तवमा हामी आएदेखिको, किनभने हामी त आवाधिक पदाधिकारीहरू आउने अवस्थाहरू हो, आवाधिक पदाधिकारीहरू आउँछौँ जान्छौँ, त्यो ठाउँमा अर्को होला। तर हामीहरूले आइसकेपछि लिएको नीतिको कारणका नीति अन्तर्गतमा हेर्नुहुन्छ भने हामीहरूले प्राविधिक क्षेत्रमा केही कोटाहरूको विस्तारकोसँग जोडिने कुराहरू होलान् अथवा क्याम्पसहरू स्थापना गर्नुपर्छ भन्नेसँग जोडिएका कुराहरू होलान्। यसलाई हेऱ्यौँ भने पनि अहिले हामीहरूले अस्ति नै अब आउँदो पुसमा हामी कन्भोकेसन गर्दैछौँ। योभन्दा अघिल्लो वर्ष हाम्रो जम्मा प्राविधिक क्षेत्रमा 14% थियो। वर्षभरिमा उत्तीर्ण भएर प्रक्रिया पुरा गरेर प्रमाणपत्र लिनेहरूको सङ्ख्या मध्ये 14% थियो। यो वर्ष अस्ति हामीले कन्भोकेसनका लागि लिस्ट पास गऱ्यौँ। त्यो लिस्ट पास गर्दाखेरि अहिले 17% पुगेको छ। नेपाल सरकारले लिएको प्रावधानलाई हेर्नुहुन्छ भने उसले 35-40 को कुरा गरिरहेको छ, तर त्यसलाई हामी एकैबाजी पुर्याउन सक्ने अवस्थाहरूमा छैनौँ र यसलाई क्रमशः हामीहरूले पनि यो तर्फ विस्तार गर्दै लिएर गइरहेका छौँ। तर त्यो हुँदाहुँदै पनि पहिलो कुरा त के चाहिँदो रहेछ भने म फेरि अघि गुणराज सरले भनेकैमा जोड्छु। पहिलो त हाम्रो बीचको प्रतिबद्धताको आवश्यकता हुँदो रहेछ। अहिले म त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारले यहाँ उभिएर यसो भनौँ भन्ने मिडियाले पनि लेख्ला, तर हामीकोमा टोटल दरबन्दी अन्तर्गतमा हेऱ्यौँ भने हामी लगभग हाम्रो मातहत अहिले 15-16 हजार शिक्षक र कर्मचारी गरेर छौँ। तर त्यसमा शिक्षकभित्रमा 10देखि 15%ले अहिले पनि हाम्रो कमसेकम न्यूनतम प्रतिबद्धता अनुसारको जिम्मेवारी अनुसारको काम नगरिरहेको अवस्थाहरूको भार खेप्नु परिरहेको अवस्थाहरू छ। त्यसै गरी
कर्मचारीहरूमा पनि। किनभने अघि डाक्टर साहबले भन्नुभयो नि, पहिलो कुरा त ममा सुध्रिने कुराहरू हो। म एज अ रजिस्ट्रार हुँ, म हुँला पदमा। तपाईँहरूले ममाथि प्रश्न गर्न सक्नुहुन्छ, सर तपाईँले यो खराब गर्नुभयो भन्ने लाग्यो भने म सुध्रिन मैले आँट गर्नुपर्छ। मलाई भन्न तपाईँहरूले आँट गर्नुपर्छ, अनि मात्रै म सुध्रिने मौका पाउँछु। र म कर्मचारीको प्रमुख हिसाबले हेर्दाखेरि एक त कर्मचारी कम छन्, तर कर्मचारीलाई पहिले उहाँहरूको सोच के छ त भन्दा मैले त यो संस्थालाई गरिदिए पो हो त, मैले के पाएको हुँ भन्ने हाम्रो सोच छ अहिलेसम्म। तर त्यो के परिवर्तन हुनु पर्यो भने सामान्यतः यो संस्था थियो र पो हाम्रो परिवार चलेको हो। यो संस्था बाँच्यो भने हाम्रो परिवारहरूको भोलि पनि हामी अझ स्तर उन्नति हुनसक्छ। त्यही संस्थै रहेन भने हाम्रो के स्तर उन्नति के पाइरहेका थियौँ भने हामीले त्यसमा होइन, हामीहरूले हो अपर्याप्त छ। अघि डाक्टर साहबले भन्नुभयो, अहिले हामीहरूले केन्द्रबाटै पनि सर्कुलरहरू के गरेका छौँ भने कुनै पनि कर्मचारी कम भएको ठाउँमा कर्मचारी लाउन पाउनुहुन्छ, उसलाई अतिरिक्त दिनुहोस्, तर इलेक्ट्रोनिक हाजिर प्रमाणित गरेर समय प्रमाणित गरेर दिनुहोस्। समय प्रमाणित गरेर नदिएको भोलि फेरि जो आयो भने त्यसको हामी डिफेक्ट गर्न सक्दैनौँ। त्यो गरेर दिनुहोस्, कामको अनुसारले उसले प्राप्त गरोस्। तर हामीकोमा के छ भने म त यहाँ उपस्थित भएँ, उपस्थित हुँदा मेरो जागिर त भइगयो, मैले केही यताको उता सार्नु पर्यो भने पाउने भन्ने त्यो मानसिकता रहिरह्यो भने के संस्था बलियो हुनसक्छ? हाम्रो जिम्मेवारी पुरा हुन्छ। यो रोग हामीकोमा छ, त्यसैले अघि परिवर्तनको छ जोडेर सरले जुन कुराहरू गर्नुभयो, वास्तवमा हामी आफ्नो लेभलबाट परिवर्तनतर्फ उन्मुख हौँ। यो भयो भने अब त्यस पछाडि अरू कुराहरू आएका छन्, रिसोर्सको कुराहरूसँग जोडिएर आए, ठिक हो। कुनै पनि काम गर्नका लागि रिसोर्स आवश्यक पर्छ, तर रिसोर्स मात्रै पर्याप्त होइन। किनभने हाम्रो एब्जर्भिङ क्यापासिटी पनि छैन। जस्तो अहिले नै भनौँ न, यो भवन त पोहोर साउनमा हामीहरूले यो 1 करोड रुपियाँ त हामीहरूले ल म्याडम छिटो गर्नुहोस् है भने हो नि, गर्दा गर्दै अर्को साउन आउँदाखेरि मात्रै नै हामी अहिले यहाँ शिलान्यास गर्दैछौँ। हाम्रो एब्जर्भिङ क्यापासिटीलाई पनि हामी हेरौँ न। समयमा गर्न सकियो भने अब योसँग जोडेको जुन कुराहरू गर्नुहुन्थ्यो गर्नुभएको छ। अघि पूर्ववक्ता मित्रले भन्नुभयो कि कतै यस्तो के भएको होला भन्ने, वास्तवमा त होइन। पूर्व अहिले भनौँ न, अहिले 1 नम्बर प्रदेशमा त्रिभुवन विश्वविद्यालय अन्तर्गत चलिरहेको तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ, तर आएकोलाई तपाईँहरूले समयमा पुरा गरेर दिनुहोस्। अघि डिन सरले भने चाहिँ भेरिएसन र एक्सटेन्सनको चाहिँ कुरा नगर्नुहोस्। अहिले आयोगको अन्तर्गत एउटा त्यही भेरिएसन र एक्सटेन्सनकै यो राष्ट्रिय मुद्दा बनिसकेको अवस्थाहरू छ। त्यसले गर्दा त्यो तर्फ चाहिँ यहाँहरूले ध्यान दिनुहोस् र समयमा पुरा गर्नुहोस्। र यसको पुरा गर्नका लागि जुन तपाईँको करिब 70 लाखको बराबरको छ, यो दिन कार्यालयबाट पनि पर्दैन। दिन कार्यालयबाट दिने उपलब्ध हुनेले अन्य हाम्रा ल्याब लगायतका कामहरूमा व्यवस्थापन गरौँला। यसको निर्माणसँग जोडिएको चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रबाटै उपलब्ध गराउन प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। अब दोस्रोतर्फ जाउँ। दोस्रोतर्फ यहाँ अघि कुराहरू उठे, बेसरको बिएससी नर्सिङको कुरा उठे, मास्टर्सको कुरा उठे। हो, यसका लागि अघि डिनज्यूले मास्टर्सको बारे त केही बोल्नु भएन भन्दै हुनुहुन्थ्यो। स्वाभाविक रूपमा प्राविधिक संस्थाहरू चलाउनका लागि त्यसका निश्चित पूर्वाधारको कुराहरू हुन्छ। गैर प्राविधिक क्षेत्रको हामी कुरा झट्टै एकैबेजी भनिहाल्न सकिएला, तर प्राविधिक हितलाई चाहिँ क्रमशः गर्नुपर्ने अवस्थाहरू रहन्छ। र यो पूर्वाधार पुरा हुने बित्तिकै डिनज्यूले पनि अघि भन्नुभएको छ, बिएससी नर्सिङको जुन हामीहरूको बिएससीको जुन कार्यक्रम हुन्छ, त्यो कार्यक्रम फ्याकल्टी बोर्डबाट आएको 1 हप्ता पनि हामी नराखिकन कार्यकारीबाट पास गरेर पठाउँछौँ। र त्यहाँबाट आएकोलाई हामी 1 हप्ता नराखिकन पठाउने वचनबद्धता पनि जाहेर गर्न चाहन्छु। र त्यस पछाडि हामीले मास्टर्सको कुराहरू गर्नुपर्छ। र त्यसका लागि अघि डिनज्यूले भन्नुभएको कुराहरू उपयुक्तै छ। हामीहरूले त्रिभुवन विश्वविद्यालय अन्तर्गतमै नर्सिङ क्याम्पसका लागि अन्यत्र जग्गाको पनि केही कुराहरू भइसकेको छ। स्नातकोत्तर क्याम्पसको प्राङ्गणमा हामीहरूले जग्गाको कुराहरू पनि भएको छ। यसका लागि हामीहरूले जब बिएससी हामी सुरु गर्छौँ, त्यही क्रमसँगै त्यसको पूर्वाधारको पहिले डिपिआरएरका लागिको व्यवस्था गरौँ। र तपाईँहरूले डिपिआरका लागि लाग्ने टोटल कस्टसँग जोडिएको कुराहरूलाई कमसेकम टेन्टेटिभ बनाएर गर्नुभयो भने म यो चाहिँ पदाधिकारीको हिसाबले ठुलो रकमका लागि कुराहरू गर्दाखेरि हामीले सरकारसँग मात्रै होइन, गैर सरकार र विदेशी निकायहरूसँग पनि हामीले छलफल गर्ने अवस्था रह्यो भने त्यस्ता हामी राजदूतावाससँग सम्बन्धित रहेका निकायहरूसँग पनि तपाईँहरूको प्रस्ताव पठाउनुहोस्। त्यो प्रस्तावलाई हामी अगाडि बढाएर उनीहरूलाई पूर्वाधारको कुराहरू पनि अगाडि बढाउँछौँ। र त्यो क्रमका लागि हामी त्रिभुवन विश्वविद्यालयले मात्र सक्दैन,
लगभग न्यूनतम 50 करोडको कुराहरू आउँछ। न्यूनतम सामान्य एस्टिमेट गर्नु भने लगभग 70-75 करोडको कुराहरू हुन्छ, तर न्यूनतम पनि 40-50 करोड रुपियाँ नभइकन त्यो अगाडि बढ्न सक्ने अवस्थाहरू हुँदैन। त्यसका लागि नेपाल सरकार केन्द्रको कुरा र हामी भनेको त नेपाल सरकारले उपलब्ध गराएको रकम अन्तर्गत नै बसेर आउने हो र सङ्घीय के अरे प्रदेश सरकारको कुरा हुन्छ, स्थानीयको कुरा हुन्छ। आज बिहानै पनि मेरो प्रदेश सरकारकै मन्त्रीहरू पनि, हिजो पनि एकजना छ हाम्रो जीवनजीसँग कुरा पनि भएको थियो। आज बिहान म हिक्मतजीसँग पनि उहाँले बोलाउनु भएको थियो, यहाँ आउनुभन्दा पहिले म त्यहाँ पनि गएको थिएँ। त्यसै गरी सम्मानको चिन्ह ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा बसी ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी लगभग कार्यक्रमको अन्तिम चरणतिर आइपुगेका छौँ। र अबको कार्यक्रमलाई अगाडि बढाउँदै धन्यवाद ज्ञापनका लागि श्री सविता सुवेदीज्यूलाई ब्यासमा आउनको लागि अनुरोध गर्दछु। भवन निर्माण शिलान्यास कार्यक्रममा सभापतित्व आसन गर्नुभएका यस नर्सिङ क्याम्पसका क्याम्पस प्रमुख श्री मेनुका भण्डारीज्यू, प्रमुख अतिथि रजिस्ट्रार त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डिलिराम उप्रेतीज्यू, विशिष्ट अतिथि डिन त्रिभुवन चिकित्सा शास्त्र अध्ययन संस्थान का डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवालज्यू, विशेष अतिथि मेडिकल सुपरिन्टेन्डेन्ट कोशी अञ्चल अस्पतालका डाक्टर गुरुराज लोहनीज्यू, त्यस्तै गरेर अतिथि अध्यक्ष उद्योग सङ्गठन मोरङका भिमिगे मेरेज्यू र त्यस्तै गरेर ग्यासमा आसन गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र त्यस्तै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस प्रोग्रामलाई अतिथिको स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म सावित्रा सुवेदीको तर्फबाट न्यानो अभिवादन गर्दछु। यस नर्सिङ क्याम्पसको पठन पाठनलाई सञ्चालन गर्नका लागि र आगामी दिनहरूमा हाम्रो कलेजका प्रोग्रामहरूलाई विस्तारित गर्नका लागि भौतिक पूर्वाधारको अत्यन्तै आवश्यकता भएको कारणले गर्दाखेरि र यही भौतिक निर्माणमा भवन निर्माण गर्नका लागि शिलान्यास प्रोग्राममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद नदिरहन सक्दैनौँ र यसै क्रममा हाम्रो रजिस्ट्रारको कार्यालय त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयबाट पाल्नुभएका प्रमुख अतिथिज्यू जो हाम्रो यस भवन निर्माणका लागि हामीलाई आर्थिक सहयोगको लागि एकदमै उहाँले चाहिँ हामीलाई सहयोगको लागि उहाँले धेरै भूमिका खेल्नुभएको छ र आगामी दिनहरूमा पनि अभूत भएमा हामी प्रतिबद्धता सहयोग गर्ने प्रतिबद्धता जनाउँछौँ भनेर उहाँले हामीलाई प्रश्न पार्नु भएको छ। यसको लागि म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र त्यस्तै गरेर आउनु न पछाडि आउनु न एकपल्ट म्यागले एकपल्ट पछाडि नै म बोल्दैछु हुन्छ मेरो
यता आउँदैन यता हाम्रो